हेलो र नमस्ते सबैजनालाई म प्रतिमा अधिकारी र आज चाहिँ मसँग चाहिँ Asus को Zenbook Pro Duo भन्ने ल्यापटप यो ल्यापटप चाहिँ इन्टरनेशनल मार्केटमा लन्च भएको धेरै भइसक्यो तर नेपालमा चाहिँ भर्खरै लन्च भएको छ मैले यो भिडियो सुट गर्दाखेरि चाहिँ यसको प्राइस अफिसियल भइसकेको थिएन सो प्राइस चाहिँ म डिस्क्रिप्सन अथवा कमेन्ट्समा चाहिँ पिन गरेर राख्दिन्छु अहिले चाहिँ यसको अनबक्सिङ गरेर यसको छोटो ह्यान्ड्स अन रिभ्यू दिनेछु सो सुरु गरौँ अनबक्सिङ सुरुमा चाहिँ बक्स चाहिँ यही हो है एकदमै ठुलो छ लुक्स लाइक धेरै कुरा छ होला भित्र हैन ओके एउटा बक्स छ भित्र अनि त्यसपछि अर्को पनि बक्स रहेछ सो दैट इज अल यसलाई चाहिँ म साइडमा राख्दिन्छु यो सानो बक्समा चाहिँ लेट्स सी चार्जर छ यो चाहिँ 230 वाटको चार्जर हो अनि यसको चार्जिङ पिन छ यो बक्समा यति नै हो है सामानहरु अनि हामीसँग चाहिँ यो अर्को बक्स छ जसलाई मैले सेफली प्याक गरेर राखिदिएको थिएँ अघि न यसको भित्र चाहिँ रहेछ ओके यसको भित्र चाहिँ हाम्रो ल्यापटप छ है Asus Zenbook Pro Duo अनि बक्समा अरु के छ यो चाहिँ क्विक स्टार्ट गाइड हो यसमा पेपर वर्क छ अनि यो ल्यापटप सँग चाहिँ तपाईले एउटा स्टाइलस पनि पाउनुहुन्छ which works as a pen अनि बक्समा चाहिँ एउटा पाम रेस्ट पनि छ जुन चाहिँ म यसको काम के हो चाहिँ एकछिनपछि भन्छु हैन बक्समा चाहिँ प्रिटी मच यति नै हो है कुराहरु सो यसलाई पनि मैले साइड लगाइदिए सो यो ल्यापटपको डिजाइनको कुरा गर्नु पर्दा चाहिँ यो ल्यापटपको बिल्ड चाहिँ मोस्ट अफ द पार्ट्समा एल्युमिनियम हो हैन तर हेर्दा चाहिँ कम्प्याक्ट देखे पनि अलिकति भारी नै छ यो ल्यापटपको वेट चाहिँ 2.5 kgs हो सो त्यो हुन्छ नि हेफ्ट चाहिँ छ यो ल्यापटपमा हैन सो अगाडिपट्टि डिजाइनको कुरा गर्नु पर्दा चाहिँ देखाइहाल्छु तपाईहरुलाई यहाँ अगाडि चाहिँ तपाईले एउटा वेबक्याम देख्न सक्नुहुन्छ यसमा चाहिँ आईआर सेन्सर पनि छ हैन अनि यसले चाहिँ विन्डोजको हेलो पनि सपोर्ट गर्छ सो फेसियल अनलक गर्दाखेरि चाहिँ आईआर सेन्सर भएकोले यो एकदमै सिक्योर पनि छ र फास्ट पनि हुन्छ तल हेर्नुहुन्छ भने चाहिँ किबोर्ड यहाँ तल एज सम्म भएकोले हैन बक्समा तपाईले यो पाम रेस्ट पनि पाउनुहुन्छ है यसमा चाहिँ हात रेस्ट गरेर किबोर्डमा टाइप गर्न सजिलो होस् भनेर दिएको हो सो यो ल्यापटपको मेजर सेलिङ पोइन्ट्स भनेको चाहिँ यसको डुअल डिस्प्ले हो जस्तो तपाईहरु यहाँ अगाडि देख्न सक्नुहुन्छ माथि पनि स्क्रिन छ र तल पनि स्क्रिन छ यसको प्राइमरी चाहिँ यसको 15.6 इन्चेसको 4K OLED स्क्रिन हो जसको कलर ग्यामेट कभरेज चाहिँ 100% DCI-P3 को छ हैन अनि मैले आफ्नो ओल्डर जेनेरेसन XPS 15 4K स्क्रिन भएकै IPS सँग वालासँग कम्पेयर गरेको थिए र यसको चाहिँ ब्ल्याक्सहरु एकदमै डीप पाए मैले अफ कोर्स इट इज एन OLED स्क्रिन त्यही भएर हो र यसको कलर्सहरु पनि धेरै भाइब्रेन्ट भएको पाए मैले हैन सो कलर क्यालिब्रेसन चाहिँ Asus को राम्रो रहेछ भनेर थाहा भयो यो ल्यापटपको लागि चाहिँ सो यो OLED स्क्रिन भएको भएर चाहिँ मलाई एकदमै डार्क सीन्स भएको मुभीहरु हेरेर यसलाई टेस्ट गर्न मन थियो यसको कन्ट्रास्ट कस्तो छ भनेर हैन सो मैले डनक्रिक भन्ने मुभी हेरे र आई वाज भेरी इम्प्रेस्ड यसले डार्क सीन्सहरु चाहिँ राम्रोसँग एन्हान्स गर्दै रहेछ हैन sRGB चाहिँ 133% को छ सो मुभीजहरु हेर्नको लागि मात्र हैन यो चाहिँ अब कन्टेन्ट क्रिएटर्सहरु हुन्छ नि अब फोटोग्राफर्स डिजाइनर्स भिडियो एडिटर्सको लागि एकदमै काम लाग्छ सो तलको स्क्रिन पनि 4K नै हो तर यो चाहिँ IPS प्यानल हो माथिको चाहिँ ग्लसी स्क्रिन थियो भने तलको चाहिँ म्याट पाउनुहुन्छ तपाईहरुले अनि म्याट भएको चाहिँ मलाई राम्रो कुरा हो जस्तो लाग्छ किनभने माथिको स्क्रिनको तल रिफ्लेक्सन देखिदैन र प्लस तपाईहरु अब स्टाइलस युज गर्नुहुन्छ भने चाहिँ धेरै स्क्रैच पनि हुँदैन र यो चलाउन पनि सजिलो हुन्छ यो स्क्रिनमा सो डुअल डिस्प्ले हुनु चाहिँ एकदमै युनिक कुरा हो जस्तो लाग्छ मलाई आजसम्म धेरैवटा ल्यापटपमा आएको छैन हैन अनि यसले चाहिँ धेरैवटा पोसिबिलिटिजको लागि पनि ढोकाहरु खोल्दिन्छ फर एक्जाम्पल अब पहिला हामीले मल्टिटास्किङ गर्नुपर्ने थियो भने चाहिँ हामीले अब स्प्लिट स्क्रिन गर्नु पर्थ्यो भने अहिले चाहिँ हामीले माथि एउटा स्क्रिन छुट्टै युज गरेर तलपट्टि हामीले अरु स्प्लिट स्क्रिन्सहरु सेकेन्डरी कामको लागि छुटाउन मिल्यो सिमिलरली अब फोटोशप युज गर्नुहुन्छ भने तल टुल्सहरु खोलेर माथि चाहिँ होल स्क्रिनमा हुन्छ नि अब तपाईले डिजाइन बनाउन सक्नुभयो अब फोटोग्राफर्सहरुको लागि
फोटो एडिट गर्न सक्नुभयो पुरै स्क्रिन लिएर अनि अब प्रिमियर प्रोहरू चलाउनुहुन्छ भने तल चाहिँ टाइमलाइन खोलेर माथि चाहिँ होल स्क्रिन आफ्नो भिडियोको पार्टको लागि छुट्याउन मिल्यो हैन सो सिमिलरली यो गेमर्स र स्ट्रिमर्सहरूको लागि पनि एकदमै काम लाग्न सक्छ अब तपाईं एकदमै गेम स्ट्रिमिङ गर्नुहुन्छ भने माथि चाहिँ गेम खेल्दै तल चाहिँ डिस्कर्ड खोलेर वा ट्विच खोलेर राख्न सक्नुहुन्छ सो त्यसरी पनि काम लाग्छ हैन अनि सिमिलरली यदि तपाईं प्रोग्रामर हुनुहुन्छ भने कोडिङ गर्नको लागि तपाईले धेरै स्क्रिन एरिया पाउनुहुन्छ हैन अब म्युजिक प्रोड्युसर हुनुहुन्छ भने म्युजिक मिक्स गर्नको लागि तल छुट्टै ट्याब माथि छुट्टै ट्याब खोल्न मिल्यो सो अघि भने जस्तै डुअल स्क्रिन हुनु भनेको चाहिँ एकदमै एन्डलेस पोसिबिलिटिजहरू ओपन गर्छ यसले अनि तपाईले यो साइडमा एउटा सानो ट्र्याक प्याड पनि देख्न सक्नुहुन्छ हैन अनि दिस अल्सो डबल्स एज अ नम्बर प्याड फर यु सो तपाईले एउटा सिंगल लङ प्रेस गर्नुभयो भने चाहिँ तपाईको यो नम्बर प्याड खुल्छ यहाँ अनि यो नम्बर प्याडलाई चाहिँ तपाईले आफ्नो क्याल्कुलेटरसँग सिंक गरेर यु क्यान अल्सो युज इट एज अ क्याल्कुलेटर सो डिजाइनकै थप कुरा गर्नु पर्दा यसो अलिकति इन्क्लाइन जस्तो डिजाइन छ अनि यो चाहिँ एसुसले बेटर एयर फ्लो होस् भनेर दिएको हो हैन जसले चाहिँ परफर्मेन्सलाई इम्प्रुभ गर्ने हेल्प गर्छ सिमिलरली यहाँ एउटा टर्बो बटन पनि छ जसलाई अन गरेर तपाईले टर्बो मोडको थ्रुबाट परफर्मेन्सलाई अझै एन्हान्स गर्न सक्नुहुन्छ सो पोर्ट्सहरुको कुरा गर्नु पर्दा चाहिँ सुरुमा तपाईले यता लेफ्ट साइडमा एउटा चार्जिङ पोर्ट पाउनुहुन्छ अर्को चाहिँ एउटा फुल फ्लेज HDMI छ जुन चाहिँ आजकल धेरैवटा ल्यापटपमा पाइदैन सो विच इज अ भेरी गुड थिङ अनि त्यसपछि चाहिँ अर्को USB 3.1 Gen 2 टाइप A छ अनि यतापटि चाहिँ एक्जस्ट छ है अनि यता राइट साइडमा चाहिँ ओके राइट साइडमा चाहिँ एउटा USB 3.1 Gen 2 टाइप A नै छ एक्जस्ट छ एउटा अडियो पोर्ट छ अनि एउटा चाहिँ USB-C पोर्ट छ जसले चाहिँ थन्डरबोल्ट पनि सपोर्ट गर्छ सो यसबाट चाहिँ तपाईले एक्सटर्नल GPU एड गरेर परफर्मेन्सलाई एन्हान्स गर्न सक्नुहुन्छ अनि यो ल्यापटपको अडियो चाहिँ हार्मन कार्डनको हो र कनेक्टिभिटीको लागि चाहिँ यसमा Wi-Fi 6 छ अब परफर्मेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यो ल्यापटपमा तपाईले इन्टेलको लेटेस्ट i9-9980H के प्रोसेसर पाउनुहुन्छ जसमा चाहिँ 8वटा कोर र 16वटा थ्रेड्स छ यसको चाहिँ अर्को पनि भेरिएन्ट पाउनुहुन्छ तपाईले मार्केटमा जसमा चाहिँ i7-9750H प्रोसेसर छ जसमा चाहिँ 6वटा कोर र 12वटा थ्रेड्स छ तर मसँग भएको चाहिँ यो लेटेस्ट i9-9980H के वाला प्रोसेसर हो जुन चाहिँ लाई ओभरक्लक पनि गर्न मिल्छ तपाईहरुले अब ग्राफिक्सको कुरा गर्नु पर्दा चाहिँ यसमा तपाईले RTX 2060 ग्राफिक्स पाउनुहुन्छ विथ 6GB of DDR4 RAM यो चाहिँ ट्युरिङ बेस्ड आर्किटेक्चरमा छ जसमा तपाईले RT कोर्स र टेन्सर कोर्स दुवै पाउनुहुन्छ इभन स्टोरेज साइडमा चाहिँ यु गेट टप अफ द लाइन स्पेक्स यसमा चाहिँ तपाईले 1TB of SSD पाउनुहुन्छ जुन चाहिँ लेटेस्ट Gen 3 SSD हो जसमा चाहिँ तपाईले एकदमै राम्रो रिड एन्ड राइट स्पिड पाउन सक्नुहुन्छ 1TB भन्दा बढी SSD चाहिन्छ भने पनि तपाईले अर्को भेकेन्ट M.2 स्लट पाउनुहुन्छ यसमा सो अरु SSD एड पनि गर्न सक्नुहुन्छ बट आई थिंक 1TB इज मोर देन इनफ RAM को लागि पनि तपाईले 32GB of RAM पाउनुहुन्छ जुन चाहिँ DDR4 RAM हो क्लक्ड एट 2666 MHz सो ब्याट्री चाहिँ यसमा तपाईले 71 वाट आवरको पाउनुहुन्छ जुन चाहिँ आई थिंक 6 देखि 7 घण्टासम्म चाहिँ चल्छ होला तर यो चाहिँ मैले टेस्ट नै गर्नुपर्छ राम्रोसँग टेस्ट गरिसकेको छुइनँ सो यो चाहिँ फुल रिभ्यूमा भन्छु म सो अहिलेको डेटमा यो ल्यापटपको कम्पिटिसन भनेको चाहिँ लेटेस्ट वाला डेल XPS 15 हो i9 प्रोसेसर भएको जसमा चाहिँ 1650 ग्राफिक्स छ तर आई थिंक यो ल्यापटपले चाहिँ बढी कुराहरू प्रोभाइड गरिरहेछ फर अ सिमिलर प्राइस जस्तै यसमा अब डुअल डिस्प्लेस पाउनुहुन्छ तपाईहरुले एउटा स्टाइलस पनि पाउनुहुन्छ जुन चाहिँ कन्टेन्ट क्रिएटर्सहरुको लागि एकदमै युजफुल हुन सक्छ ग्राफिक्स साइडमा पनि यो अलिकति स्ट्रङ छ XPS 15 भन्दा सो कम्पिटिसनलाई हेरिकन चाहिँ आई थिंक यो Asus Zenbook Pro Duo मा चाहिँ तपाईले अलिकति एज पाउनुहुन्छ सो कन्क्लुजनमा चाहिँ म आफै एउटा कन्टेन्ट क्रिएटर भएको कारणले यो ल्यापटपको डुअल डिस्प्लेको प्र्याक्टिकल युसेज र फङ्सनालिटीहरू के छ भनेर मैले एक्सप्लोर गर्ने बाँकी छ हैन सो त्यो चाहिँ म फुल रिभ्यूमा एक्सप्लोर गरेर भन्ने नै छु आई थिंक इट्स गोइङ टु बी भेरी इन्ट्रेस्टिङ युजिङ दिस डिभाइस अनि अब यसको परफर्मेन्स र ब्याट्री लाइफ जस्तो एस्पेक्टलाई चाहिँ म एकदमै राम्रोसँग टेस्ट गरेर फुल रिभ्यूमा भन्नेछु सो स्टे ट्युन फर द्याट अहिलेको लागि चाहिँ यति नै यो ल्यापटपको फुल रिभ्यू हेर्न चाहिँ ग्याजेट बाइ नेपालीलाई सब्स्क्राइब गर्न नबिर्सिनु होला धन्यवाद